हामी यस समयमा मैना पोखरमा छौँ र मैना पोखरको तपाईँहरूलाई कुरा गर्ने हो भने रोडको अपडेट दिनु पर्दाखेरि काम यहाँसम्म चालु छ, यहाँबाट अगाडि सबै काम चालु हुन बाँकी छ। ल हेर्नुहोस् है, ल यो मैना पोखर हो, यहाँबाट काम सिधा नेपाल गन्छौँ पुरा कम्प्लिट भइसकेको छ। गाडीतिर ध्यान दिने, गाडी यतातिर आइहालेछ, यो रङ साइडमा आएछ गाडी। यो मैना पोखरको रोड हो, हेर्नुहोस् होटल सुन गापा त्यही होइन। मैना पोखरको अपडेट हेर्नुहोस्, यो बाटो यस्तो छ, बिचमा बिरुवाहरू लगाउनु बाँकी छ, अरू एकदम ओके छ। मैना पोखरको चोकी यही हो यहाँको, बिहानको समय छ अहिले 8:15 बजेको छ, पसलहरू सबै बन्दै छ। ल अब हामी अगाडि डाइरेक्ट देखाउँछौँ हजुरलाई भलागौडी। अब यता यहाँबाट भलागौडी चालु भयो गाइज, ल हेर्नुहोस् है, यो भलागौडीको पेट्रोल पम्प हो यो, अरू पेट्रोल पम्पको पुलको काम कम्प्लिट भइसक्यो। नहर भने यहाँको एकदम जबरजस्त छ, जो नहर सीतापुर गएर टुङ्गिन्छ, पानी किन हजार पानी छोडेको छैन, म त रोपाइको समय भएको छैन, एक्ज्याक्ट त्यही भएर होला सायद, त्यो सानै छ सबैको। यो मलाई गर्ने गाइज है, ल हेर्नु बडायाताल जाने बाटो हो, सोह्र गाविस भलागौडी त्यति ठुलो छैन, सानै छ भलागौडी। अब यहाँबाट यो सीतापुरतिर जाने चौक काफे सीतापुर शान्तिपुर जाने बाटो त्यही हो। अब भलागौडी यहाँबाट कम्प्लिट भइसक्यो गाइस, अहिले हामी भलागौडीको जङ्गलमा पुगेका छौँ होइन, यो भलागौडीको जङ्गल हो, तपाईँहरूले देख्नुभएको होला, हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउन चाहन्छु। बाटो बहुत सही बनेछ क्या, यहाँको जे भए पनि एकदम राम्रो लाग्छ। रातिमा लाइटको व्यवस्था छैन, सायद पछि होला यसो यहाँ लाइटको व्यवस्था। ल हेर्नुहोस् यो हाम्रो सामुदायिक वन हो यो यहाँको, यहाँ जनावरको डर कत्तिको हुन्छ तर यहाँ अहिलेसम्म त्यस्तो हमला कसैलाई केही गरेको छैन, तर पल्ट यहाँ बाघहरू पनि देखिन्छ भन्ने कुरा सिकायत आइरहेको छ। तर फेरि पनि एउटा रिस्की नै जोन हो यो, यसरी यहाँ अगाडि सुरक्षा गर्नु छ। यहाँ बाटो पनि एकदम सही लाग्छ गाइस, यहाँ त हेर्दाखेरि एकदम राम्रो लाग्छ कि, यो वरिपरि जङ्गल छ नि त्यसै कारणले एकदम मतलब कि एकदम अट्र्याक्टिभ देखिन्छ यहाँ। काम चालु रहेछ क्या, यहाँ काम चालु रहेछ। ल यो यहाँको चेक पोस्ट हो यहाँ हाम्रो, यहाँको चेक पोस्ट हो यो, यो नयाँ पुल हो, यो पुरानो पुल हो गाइस, भलो मानखोला पुल यही हो, हेर्नुहोस् है, मानखोला पुल
बालागढीको पुरानो पुल के हो गाइस है ल अब हामी सिमल गाडी लागिम यहाँबाट सिमल गाडीको बजार यही त हो नि त र सिमल गाडीको बजार यही हो कलकत्ता निर हम बजी के घर से हिड़े मामा माइजू बजे सब ये बस मामा घर गई गाइज अहिले हामी खजुरामा पुगेको छौँ होइन खजुरा एकमा हामी पुगेका छौँ अहिले अहिले यहाँ नै केही समय छ है यही हो यहाँ सेन्टर पेट्रोल पम्प भयो खजुरा एक क्यान्सर हस्पिटल जाने बाटो चाहिँ यहाँ भने पिच हुन बाँकी नै छ र आज शनिबार भएको कारणले होला सायद सबै पसलहरू बन्द छ यहाँ सबै त नभनौँ हल्का फुल्का खुल्लै छन त खाना खाएरै आउँछन् भन्ने भनाइ भयो तिम्रो बिहानको भने पनि पानी नौ त भइसक्यो त यार नेपालमा त बिहानै चालु हुन्छ अक्सर रक्सीको दोकानहरू किरानाहरू अल टोटल चालु छन् भ्याक्सिन पछि चालु हुन्छ होला सबै ती गाउँ जाने बाटो अब हामी एकछिनमा खजुरा दुईतिर प्रवेश गर्नेछौँ एकरी नाला आयो अगाडिको मिनी पार्क के छ भने गाई छ अब यहाँनिर पनि काम चालु हुन बाँकी छ खजुराको त्यो अन्त सबै एकदम क्लियर छ बाटो खजुरा दुई चालु भयो यो बाटोको क्वालिटी के कस्तो छ अब त्यो त अब मैले केही भन्न मिल्दैन होइन त्यसबारेमा तर जे भए पनि कन्डिसन यस्तो छ भनेर मैले देखाइदिएको मात्रै हो है यो पिज हुन बाँकी छ भन्ने भनेको तिम्रो अच्छा यसो फिज हुन बाँकी छ भन्ने भनाइ भयो होइन होला होला त्यो हुनु सक्छ फिनिसिङ छैन भन्ने तिम्रो भनाइ भयो मेन पिच भनेको यो अगाडिबाट चालु छ भन्ने भनाइ भयो तिम्रो मेबी गाइज मेबी आई डोन्ट नो अबाउट द्याट बट
we should accept what you are telling my wife. She is here. Not big idea. अब यहाँ अगाडि यो पनि खजुरा चाहिँ होला हैन तारा ल हेर्नुस गाइस यो खजुराको डिस्टिलरी हो यो डिस्टिलरी मतलब बुझ्नुस्ले रक्सीहरु जो बनाउने कारखाना यही यो फ्याक्ट्री काम गर्ने कर्मचारीहरु पनि टन्नै छन् यहाँ अहिले गाई यो बाटो हिँड्दाखेरि सबै साइकलमा निक्लिन्छन् के गाई अरू जे जस्तो भए पनि नेपालमा रक्सी भने चल्छ क्या गाई अलको बिजनेस राम्रो छ यो ठाउँमा अरू त्यस्तै हो तर होटलको बिजनेस भने यो ठाउँमा राम्रो छ के कारण हो त्यो मलाई थाहा भएन म नेपालमा अलि लामो समय बसेको कारणले गर्दाखेरि मैले यो चिजको अब्जर्भेसन गरेँ अरू कुनै बिजनेस चल्ला नचल्ला कोही ग्यारे नो ग्यारेन्टी खजुरामा भएको भनाइको तिम्रो भनाइ मतलब यस्तो यो बाटो हो ल गाइस यो मलाई 100% म पनि यस्तो सर्ट एन्ड भइसक्यो अहिले होइन खजुरामा त्यो जो मैले खजुरा फिल्ममा जो देखाएको थिएँ त्यो पिस भएको छैन भन्ने कुरा त्यहाँ अझै पिस हुन बाँकी छ भन्ने कुरा हाम्रो ताराको भनाइ हो त्यो कुरालाई मैले विश्वास गर्नै पर्ने जस्तो लाग्यो है मैले यहाँ एक्जाम्पल देखाएँ नि त्यसै कारणले गाउँको नाम के हो तारा यो खजुरा तिन हो यो पहिला खजुरा एक त्यसपछि दुई त्यसपछि तिन हो राइट त्यहाँबाट हामी त्यो क्रस मारेर हलदारपुर पनि जान सक्छौँ त्यहाँबाट हलदारपुर कोलपुर जानको लागि हामी त्यो सर्टकट बाटो युज गर्छौँ यहाँ बोट बिरुवा पनि लगाइसकेका छन् गाइस यो ठाउँमा है केको लगाएको छ एक्ज्याक्टली थाहा भएन किनभने मलाई अलि यस बारेमा अलिकति हल्का एक्ज्याक्टली थाहा भएन फेरि पनि फलफुल पनि हुन यो फलफुलहरू पनि हुनसक्छन् या कोही ठुलो बोट बिरुवा त जरुर ठुलो ठुलो हुने होला त होइनन् होला प्रोडक्टिभ जो प्रड्युस फ्रुट प्रड्युस गर्नेवाला बिरुवा हुनसक्छ गाइस हामीहरू अलमोस्ट नेपालगञ्जको आसपास पुग्ने बेला भइसक्यो अब एकछिनमा हामी पुग्छौँ नेपालगञ्ज समय छ यसै त हामी हिजो बर्दियातिर गएको थियौँ हामी ससुराली गाउँमा त्यहाँ हल्का फुल्का पानी परेको परेन तर यहाँ कस्तो भयो त्यो थाहा भएन राति हाम्रो 12 बजीतिर आउने प्लान थियो आकाशमा बिजुली धेरै चमकेको कारणले हामी आएनौँ नत्र हामी अक्सर राति नै हिँड्छौँ गाइस यो फेरि तिम्रो भनाइ यो खजुरा चारो होला कि तारा ए खजुरा एक दुई तिन भन्ने मात्र नाम लाग्यो होइन ल ठिकै छ कुन गाउँ हो यो मानपुर अब खजुरा चार हो कि के हो त्यो थाहा भएन गाई जान एक्ज्याक्टली तर यो ठाउँको लोकेसनको नाम भन्दाखेरि यो मानपुर रहेछ क्या मानपुर एक्ज्याक्टली राइट
गाइस यो खजुरा मानपुर हो गरे है यो हर पाराले भन्दैछन् यो कुरा काम राम्रो बनेछ क्या गाई चाहिँ बाटोको काम हेर्नु है पहिले हानेर एकदम झुप्परपट्टीहरू बढी थियो नि हानेर यही हानेरबाट यो हटाइदिएछ कि अहिले सबै हानेर पनि धेरै थियो नि त एकदम बाटो सानो थियो गाई पहिला होइन यहाँ अहिले एकदम ठिक छ टर्निङ पोइन्ट छ हानेर जय माँ काली मंदिर प्रवेश द्वार करोडपति हामीलाई बन्नु छ भनेपछि यो जो रियल इस्टेट छ नि रियल इस्टेट भनेको यो जग्गा किनबेच गर्ने काम सबभन्दा मान्छेलाई धनी बनाउने काम यही हो भने तर मान्छेलाई एकदम कम समयमा करोडपति अरबपति बनाउने काम हो यो कुन मिल गर्दा र हेर गाइज हामीहरू अब नन्दनी मिल लिएर आयौँ के नन्दनी मिल नेपालगञ्जको हाम्रो ताराको साथी हुन् मेरो ससुराली गाउँका हुन् के अर्का घरलाई फोकस मार्न मिल्छ काहीँ भोलि फेरि रिपोर्ट गर्लान् फेरि मेरो घर देखाउने भनेर इन्द्रपुरको पेट्रोल पम्पमा यो हामी गाई चाहिँ अहिले नेपालगञ्जमा प्रवेश गरिसकेका छौँ यस समयमा जति हुनसक्यो त्यति देखाउने कोसिस गरेँ मैले हल्का फुल्का गर्दै फेरि पनि यो अपडेट मैले दिन चाहेको थिएँ कि बाटो कस्तो छ के छ मौसम कस्तो छ अरू यहाँ कत्तिकै परिवर्तन भयो यो बाटोहरूमा यसको जानकारी होस् भन्ने हिसाबले है सबै मान्छे अब यहीँ छ भन्नु छैन नि त तर साथीभाइहरू धेरै विदेशबाट पनि हेर्छन् उनीहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले हो राम्रो लाग्छ घर गाउँघरमा भए बेला यो यस चिजको महत्त्व केही लाग्दैन तर आफ्नो गाउँ छोडेर घर छोडेर परदेश गएको मान्छेलाई यो चिज हेर्नु धेरै इच्छा हुन्छ कि गाई परदेशी लाइफ मैले बहुत साल काटेँ यो नेपालगञ्जको पिपल चौतारी यही हो है गाई हेर्नुहोस् पिपल चौतारी हो यहाँको क्रस गऱ्यौँ हामीले अब डाइरेक्ट हामी गाई चाहिँ अब हाम्रो डेस्टिनेसनमा पुग्न लागेका छौँ यो पेट्रोल पम्प हो यो अब हामी यहाँबाट क्रस गर्छौँ गाई चाहिँ ल गाई चाहिँ हामीले जति हुनसक्यो त्यति देखाउने मैले कोसिस गरेँ अब मेरो डेस्टिनेसन आयो मलाई यहाँबाट क्रस भएर अर्को साइड जानुपर्छ अब त्यसै कारणले मैले यहाँसु देखाएँ तपाईँहरूलाई यहाँसु तपाईँले भिडियो हेर्नुभएको छ र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला फेसबुकमा हेर्नुभएको छ भनेपछि फेसबुक पेजलाई फलो गर्नुहोला नत्र फ्रेन्ड रिक्वेस्ट पठाउनुहोला युट्युबमा हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला फेरि तपाईँसँग अर्को भिडियोमा भेट हुने नै छ तपाईँसँगको लागि बाई बाई नमस्कार जय नेपाल लभ यु अल बाई बाई